भारतीय आयल कर्पोरेसन आइओसीले नेपाल आयल निगमलाई इन्धनको मूल्य घटाएर पठाएको छ पन्ध्र पन्ध्र दिनमा आउने मूल्य सूची अनुसार भारतले पेट्रोलियम पदार्थको मूल्य घटाएर पठाएको हो नयाँ मूल्य सूचीमा डिजेलको मूल्य प्रति लिटर छ दशमलव आठ दुई रुपियाँ घटेर आएको छ यस्तै पेट्रोलको मूल्य प्रति लिटर रु एक दशमलव सात चार रुपियाँ घटेर आएको छ यससँगै डिजेलको खरिद लागत प्रति लिटर एक सय बाहन्न दशमलव एक सात रुपियाँ र पेट्रोलको खरिद लागत प्रति लिटर एक सय अठसट्ठी दशमलव एक दुई रुपियाँ कायम भएको छ हाल बजारमा डिजेलको बिक्री मूल्य प्रति लिटर एक सय पचहत्तर रुपियाँ र पेट्रोलको बिक्री मूल्य प्रति लिटर एक सय अठहत्तर रुपियाँ कायम छ भारतबाट आएको नयाँ मूल्य सूची अनुसार नेपाली बजारमा डिजेलमा निगमलाई प्रति लिटर बाइस दशमलव आठ तिन रुपियाँ र पेट्रोलमा नौ दशमलव आठ आठ रुपियाँ फाइदा रहेको नेपाल आयल निगम जनाएको छ यसका साथै खाना पकाउने एलपी ग्यासको मूल्य समेत घटेर आएको छ